Hello everybody, tobyko saathma chha Moin Uddin ra aaj ma chha euta prashna lagdai chha mero vidyarthiharulai ra ti prashna chha ke raheko chha bhandakheri yadi tapai yo school ko pradhanadhyapak hunu bhayeko khanda ma chha haina ke kura haru chha garnu huncha bhanne kura haru bhanne prashna sunna lagdai chha tespachi chha ke bhanu huncha bhanne kura tapai le dekhaudai garda garchu मेरो नाम वर्षदलान छ नि म कक्षा 5 मा पढ्छु यदि म यो विद्यालयको प्रिन्सिपल भएको भए म विद्यालयमा डान्स क्लास खोल्थे विद्यालयमा स्कुल बस हाल्थे स्कुल फीसको कम लिन्थे विद्यालय सफा राख्नु पर्छ भनेर सम्झाउँथे बेलाबेलामा शिक्षकले पढाएको हेर्न जान्थे जंक फूड खाना हुँदैन भन्थे डिसिप्लिनमा बस्नु पर्छ भन्थे विद्यार्थीले विद्यालयको पालना नगरेको भए विद्यार्थीलाई नियम पालना गर्नुपर्छ भन्थे धारा चर्पी स्कुल कक्षा जस्ता कामहरू सफा गर्नुपर्छ भन्थे विद्यार्थीहरू खेलकुद परीक्षामा प्रथम भए म पुरस्कार दिन्थे हामीले घर पनि सफा राख्नुपर्छ भन्थे साथीलाई कुट्नु हुँदैन भन्थे विद्यार्थी विद्यालयमा ढिलो आए सम्झाउँथे केटाले छोटो कपाल पाल्ने र केटीले दुई चुल्ठा कपाल बाट्नुपर्छ भन्थे ठुलालाई आदर र सानालाई माया गर्नुपर्छ भन्थे नमस्ते मेरो नाम कुसुम धिमल म यो स्कुलको प्रधानाध्यापक भएको भए के गर्थेँ भन्ने बारेमा भन्न गइरहेको छु म यो स्कुलको प्रधानाध्यापक भएको भए विद्यार्थीहरूलाई राम्रो काम गर्न सिकाउँथे विद्यार्थीहरूको हासिल शिक्षाको लागि राम्रो पढाउने सरहरूलाई लिएर आउँथे जङ्क फुड खानेलाई सजा कडाभन्दा कडा सजा दिन्थे टाढाभन्दा टाढाबाट आउने विद्यार्थीहरूलाई बस व्यवस्था गर्थे म डान्स सिकाउने टिचर ल्याएर डान्स गराउँथे म जाँचमा फर्स्ट सेकेन्डहरू हुनेलाई पुरस्कार दिन्थे म यासी दिने दाई दिदीहरू विद्यार्थीहरूको लागि होस्टेल बनाउँथे म अनुसाधित विद्यार्थीहरूलाई टुर लान्थे म कक्षा डेकोरेसन गरेर उच्च कक्षा सजावट गर्नेलाई पुरस्कारको व्यवस्था गर्थे धन्यवाद नमस्ते म मञ्जुली तामाङ म कक्षा 6 म आज यो स्कुलको प्रिन्सिपल भए के गर्थे भन्न गइरहेकी छु विद्यार्थीलाई फुल ड्रेसमा आउनु भन्थे विद्यार्थीले कपालमा कलर हाल्यो भने कडाभन्दा कडा सजाय दिन्थे जङ्क फुड नखाऊ भन्थे जाँच फिस एकदम कम गर्थे विद्यार्थीहरूलाई टेबल र चेयरमा नखेर भन्थे अनुशासित र इक्जाममा पहिलो दोस्रो र तेस्रो लाई पुरस्कार दिन्थे बेला बेलामा सबै कक्षा कोठाहरू सफा रहेछ कि छैन भनेर हेर्न जान्थे धारा र चर्पी फोहोर भयो भने विद्यार्थीहरूलाई सफा गर्न लगाउँथे गरिब विद्यार्थीलाई छात्रवृत्ति दिन्थे शुक्रबार मनोरञ्जन गर्न दिन्थे नमस्ते मेरो नाम सुस्मिता आचार्य म कक्षा 5 अध्ययन गर्छु म यस विद्यालयको प्रिन्सिपल भएको भए के गर्थेँ होला अनुशासनमा बस र अनुशासन विद्यार्थीको गहना हो भन्थे डान्स सिकाउने टिचर ल्याएर डान्स क्लास खोल्थे नाच्नेलाई के नाच सबैलाई माया र आदर गर्नुपर्छ भन्थे कसैलाई भेदभाव गर्नुहुँदैन भन्थे नमस्ते नमस्ते मेरो नाम सरिना थापा हो आज म केही भन्न गइरहेको छु म यदि यो विद्यालयको प्रधानाध्यापक भएको भए म के गर्थेँ होला भन्ने बारेमा भन्न गइरहेको छु यदि म यो विद्यालयको प्रधानाध्यापक भएको भए म यो विद्यालय एकदम सफा राख्ने धारा सफा गर्नुपर्छ भनेर विद्यार्थीलाई भन्थे र कक्षा कोठाहरू पनि सफा राख्नुपर्छ भनेर विद्यार्थीलाई भन्थे स्कुलको चौरहरू पनि सफा राख्नुपर्छ भनेर भन्थे पुस्तकालय राख्थे र जाँच फी पनि कम लिन्थे स्कुलमा
कम्प्युटर ल्याब साइन्स ल्याब पनि राख्थे र स्कुलमा बगैँचाहरू र चर्पी पनि सफा राख्नुपर्छ भनेर भन्थे।